कसम तिम्रो को कसम तिम्रो हेराई को कसम यो च्या खुल्ला किताबमा तिमीले पनि पढे हुन्छ अरूले जस्तै पढेपछि मेरो टिभी देशको मुहार दर्शक नमस्कार मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ म विश्व लिम्बु सदा एक एकजना स्पेसल गेस्ट आज तपाईँहरूको निम्ति लिएर आएको छु र उहाँ हुनुहुन्छ नवगायिका मेमोरी लावती र उहाँसँग खास गरी उहाँको म्युजिकल करियरको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ मेमोरीजी वेलकम टु मेरो अनलाइन टिभी नमस्ते हुनुहुन्छ हजुर के छ अब तपाईँको नयाँ गीत अहिले पल शाहजीसँग अनस्क्रिनमा पनि जोडीको रूपमा देखिनु भएको छ तपाईँ आफैले गाउनु भएको छ रेस्पोन्स चाहिँ राम्रै आइरहेछ त्यस्तो बुझियो होइन त हजुर मन्डे रिलिज गरेको अहिले जुस पोजिटिभ नै आइरहेछ भनौँ न अहिले त भ्युज पनि काउन्ट हुन्छ नि कति पुग्यो वान ल्याक प्लस भयो होला मैले अहिले भर्खर चाहिँ चेक गरेको छुइनँ अब सुरुमा चाहिँ हाम्रो दर्शकलाई यही गीत सुनौँ किनभने यो गीत कतिपयले सुन्नु भएको छैन होइन वान लाखभन्दा बढी दर्शकले चाहिँ हेरिसक्नुभयो सुनि भनिसक्नु भयो त्योभन्दा अरूले चाहिँ सुन्न बाँकी छ नि त्यसमा तपाईँको आवाज फेरि कस्तो छ भन्ने पनि ठम्ब्याउन बाँकी नै छ उहाँहरूले होइन सो यो गीत अलिकति जाओस् न तपाईँको तर्फबाट तिम्रो कसम तिम्रो हेर कसम छोएर हेर त मलाई तिमी नै छ मेरो भदनमा आँखा चिम्ली महसुस गर तिमी नै छ मेरो नयनमा तिम्रो गालोको कसम मिठै स्पर्शको कसम कसको अँगालोको कसमको कुरा गर्दै हुनुहुन्छ यो गीतमा तपाईँले यो गीतमा मैले दर्शकहरूको अँगालोको कसम खाँदैछु है उहाँहरूकै लागि लिएर आएको हो मेरो पहिलो प्रोजेक्ट हेरौँ कस्तो लाग्छ उहाँहरूलाई अडियन्सको लागि अडियन्सको अँगालोको कसम खाएर तपाईँ भन्दै हुनुहुन्छ होइन ओके म्युजिक फिल्डमा लाग्नु भएको चाहिँ भर्खरै मात्रै हजुर भर्खरै हो कति गाह्रो रहेछ सुरुवाती चरणमा <laughs> सुरुवाती गाह्रै छ अब हामी नयाँ कलाकारहरूलाई होइन धेरै अब मान्छेहरू चिनिँदैन सो गाह्रै छ कहाँ पुग्छु जस्तो लागेको छ तपाईँलाई यो म्युजिक फिल्डमा मेरो स्वरले मेरो अहिलेसम्मको प्रस्तुतिले मेरो फ्युचर कस्तो होला भनेर तपाईँले कस्तो अनुमान लगाउनु भएको छ मैले अब यो त समयले नै बताउँछ है लाइक मैले अब म कहाँ पुग्छु भनेर अहिले नै ग्यारेन्टी त दिन सक्दिनँ यदि अडियन्सहरूले अब मलाई मा माया गर्नुभयो मेरो भोकल मन पराउनु भयो भने अफकोर्स माथि पुग्न पनि सक्छु होइन अब नपुग्न पनि सक्छु त्यो त उहाँहरूकै साथमा नै भर पर्छ तपाईँको आवाज एकदमै मलाई चाहिँ मिठो लाग्यो तपाईँको आवाजको त्यो टोन होइन तर यति मिठो आवाज यो उमेरसम्म भन्नाले अब उमेरको एकछिन कुरा नगरौँ होइन कहाँ हराएको थियो कहाँ <laughs> हराउनु भएको थियो तपाईँ भन्न खोजेँ मैले म हराउनु त कहीँ नै हराएको थिइनँ है घरमै थिएँ <laughs> लाइक तर मैले हुन्छ नि ऊ चाहिँ गरिरहेको थिएँ कभरहरू गरिरहेको थिएँ कभरहरू त गरि नै राख्थेँ है कभर सिङ्गरको रूपमा चाहिँ तपाईँको आइडेन्टिटी चाहिँ कस्तो थियो राम्रै थियो मैले अहिले यो मेरो म्युजिक भिडियो गर्नु अनि यो मेरो म्युजिक जुन मेरो फर्स्ट प्रोजेक्ट चाहिँ उहाँहरूकै सपोर्टले नै हो लाइक मैले कभरहरू गरिरहेको थिएँ अनि कभरहरू गर्दा गर्दै उहाँहरूले चाहिँ मलाई होइन मेमोरी जहिले कभर मात्रै हामीलाई हल चाहिँ राख्ने हो होइन अब त आफ्नो पनि निकाल्नु पऱ्यो नि भनेर म्यासेजहरू आइरहेको थियो है मलाई फेसबुकहरूमा अनि मैले फाइनल्ली उहाँहरूको लागि लिएर आएँ तपाईँको नयाँ म्युजिक भिडियो चाहिँ अहिलेको चर्चित नायक पल शाहजीले निर्देशन पनि गर्नुभएको छ होइन उहाँको निर्देशन चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो पर्सनल्ली मलाई राम्रै लाग्यो लाइक मला अब मलाई पर्सनली त्यति धेरै नलेज छैन नि त अब निर्देशन यताउता मतलब स्पेसली सिङ्गिङमा नै म फोकस गर्छु होइन मलाई मेरो नजरमा त मलाई राम्रै लाग्यो पल शाहसँग तपाईँको स्क्रिनमा जोडी राम्रै जमा जस्तो लागेको छ तपाईँलाई है अब त्यो त मैले कसरी भन्ने राम्रो जोडेको छ कि छैन भनेर त्यो त अब दर्शकहरूले हेर्दा कतिको रुचाउनुहुन्छ त्यहाँबाटै थाहा हुन्छ ताराजी जस्तो नेपाली म्युजिक इन्डस्ट्रीको एकजना राम्रो सङ्गीतकारको रूपमा हुनुहुन्छ उहाँले तपाईँको आवाजलाई कसरी जज गर्नु छ के भन्नुहुन्छ तपाईँको भविष्य एकदम उज्जवल छ भन्नुहुन्छ कि अरू केही भन्नुहुन्छ दाइले नानु कोसिस ठिक छ कोसिस गर होइन अगाडि बढ भन्नुहुन्छ दाइले चाहिँ तपाईँको मोडलिङमा चाहिँ इन्ट्रेस्ट होइन मल्लिङमा चाहिँ मेरो त्यस्तो इन्ट्रेस्ट होइन दाइ होइन यतिकै मेरो फर्स्ट यो गर्दाखेरि चाहिँ यो म्युजिक भिडियो गर्दा चाहिँ लाइक मेरो फ्यामिली रिलेटिभ्सहरूले चाहिँ हुन्छ नि अनि साथीहरूले चाहिँ होइन आफै गर न तिम्रो पहिलो गीतमा होइन आफैले गर्दा पनि हुन्छ भनेर मलाई अलिकति मोटिभेसन दिएकोले गर्दा ल नि त गरिदिन्छु भनेर मैले ट्राई गरेको म्युजिक भिडियो बनाउन सामान्य त डेढ दुई लाख लाग्छ होइन त्यसको त्यो लगानी उठ्ने चान्सेस हुन्छ कि हुँदैन तपाईँको के रह्यो एक्सपिरियन्स यो सुरुवाती मैले यो चाहिँ अब मेरो लगानी उठ्छ उठ्दैन भनेर गर्नुभन्दा पनि मेरो एउटा सिङ्गिङमा रहर थियो होइन अनि त्यही भएर स्पेसियली त्यो त्यसको लागि गरेको हो अब त्यो मैले यति लगानी गरेँ अनि उठ्छ उठ्दैन भनेर बिजनेसको हिसाबले चाहिँ म गएको छुइनँ अब जस्तो नेपालमा धेरै रियालिटी सोजहरू चलिरहेछ चल्नेवाला पनि छ नेपाल आइडल पनि आउँदैछ त्यसै गरी द भोइस अफ नेपाल भन्ने पनि आउँदैछ तपाईँको यस्तो मिठो स्वर त्यो प्लेटफर्ममा सुन्न सकिने चान्सेसहरू केही छ त्यो मैले लाइक अब त्यस्तो सोचेको छुइनँ मैले जानलाई होइन अब मलाई मनपर्छ रियालिटी सोहरू होइन एकदम राम्रो लाग्छ धेरै ट्यालेन्टहरू भेटिन्छ त्यहाँ तर म चाहिँ अब जान्छु जाँदिनँ त्यो चाहिँ मैले सोचेको छुइनँ नेपाल आइडलमा अथवा द भोइस अफ नेपालमा जानलाई तपाईँलाई <laughs> <माला रुण, laughs> के चिजले रोक त मलाई रोकेको त केहीले पनि छैन है म जान सक्छु जाँदा त होइन फ्यामिली सपोर्ट पनि छ तर अहिले मैले अब जान्छु कि जाँदिनँ भनेर चाहिँ त्यो स्योर गरिसकेको छुइनँ कि त मेन्टली त्यसमा प्रिपेयर भइसक्नु भएको छैन तपाईँ अब जस्तो मुभीको गीतहरू पनि गाउने तपाईँको ठुलो चाहिँ सक छ भनेर भन्नुभएको छ कुनै मुभीबाट केही त्यस्तो अफर अहिलेसम्म आएको त्यस्तो त छैन अफरै आएको चाहिँ होइन तर मैले चाहिँ जस कभरहरू गर्दा चाहिँ मुभीको सङहरू हुन्छु अनि पुरानो गीतहरू हुन्छु एज अ कभर सिङ्गर तपाईँलाई राम्ररी रुचाइएको भनेर भन्नुभएको छ तपाईँको फ्यान फलोवर्स राम्रै हुनुहुन्छ भनेर भन्नुभएको छ तपाईँले होइन अब सुनौ न त तपाईँले कभर गर्नुभएको कुनै गीतहरू त्यस्तो छन् भने नेपाली गीत मेरो फेभरेट है मेरो एकदम फेभरेट हो यो नारायण गोपालको गीत सुनाउँछ है हजुरलाई तिमीलाई कि जुन फुल भनु कि जुन भनु उपमा धेरै म के दियो तिमीलाई मन कि मायालु भनु तिमीलाई म के भनु तपाईँले जस्तो आफ्नो गीत पनि माया पिरतिसँगै रिलेटेड छ अथवा चाहिँ माया पिरतीको कुरा तिमीलाई म के भनौँ फुल भनौँ कि जुन भनौँ भनेपछि त्यस्तो फुल भनौँ जुन भनौँ भन्ने मानिसहरू तपाईँले जीवनमा प्राप्त गर्नुभएको छ अहिलेसम्म मैले <laughs> के भन्ने अब अहिले यो चाहिँ नभनौँ मलाई प्राप्त गरेको छु भन्नु कि छैन भन्नु है यो चाहिँ अहिले म भन्न चाहन्न टाइम आएपछि भन्छु है यस्तो <laughs> चिजहरूलाई चाहिँ लुकाएकै राम्रो होइन माया पिरतीको कुराहरू अब यस्तो हो माया पिरतीको भन्दा नि पर्सनली कुराहरू चाहिँ अब कतिपय कुराहरू चाहिँ टाइम बताएकै राम्रो है अहिले चाहिँ म भन्न चाहदिनँ <laughs> तपाईँको फेरि तपाईँले कभर गर्ने कुनै अरू गीतहरू हाम्रो नेपालका पुराना कलाकारहरूको गायकहरूको कुनै गीतहरू छ भने त्यो पनि सुनाउनु फेरि पुरानो गायक लाइक टेजी बराइलीको थोरै सुनाउँछु है लाइक मलाई मनपर्छ उहाँको गीत एउटा खुल्ला किताबुमा तिमीले पनि पढे हुन्छ अरूले जस्तै पढेपछि पन्नाहरू क्षति हुन्छ एउटा खुल्ला किताबुमा तिमी तपाईँलाई मनपर्ने जनराको गीत चाहिँ कस्तो हो अलिकति पुरानो खालको अलिक सेन्टिमेन्टल खालको कि कस्तो खालको मलाई त सबै खालको गीत मनपर्छ रोमान्टिक सङ पनि मनपर्छ होइन अनि लाइक के नारायण गोपालको सङ्गहरू पनि मनपर्छ मलाई प्रायः त सबै खालकै मनपर्छ यो यही मनपर्छ भन्ने छैन जस्तो सबै नै मनपर्छ नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँलाई आजको दस वर्षपछि आजको पाँच वर्षपछि एउटा चर्चित गायिकाको रूपमा हामी हेर्न चाहन्छौँ तपाईँ आफ्नो लक्ष्य अनुसार अगाडि बढ्नुभयो भने सफल पनि रहनु होला तपाईँ आफ्नो फ्युचर चाहिँ कस्तो देखिराख्नु भएको छ मेरो फ्युचर दर्शकहरूको हातमै छ यो मेरो फर्स्ट प्रोजेक्ट हो है अब सेकेन्ड प्रोजेक्ट पनि म मेबी तिन चार महिनापछि लिएर आउँछु होला भन्ने सोचिरहेको छु प्लानिङ छ है सो उहाँहरूले मलाई माया गर्नुभयो मेरो प्रस्तुतिहरूलाई मनपराइदिनुभयो भने उहाँहरूमै डिपेन्ड हुन्छ मैले मेरो फ्युचर चाहिँ यहाँनिर कतिको राम्रो हुनसक्छ या सक्दैन भने चाहिँ दर्शकहरूको हातमा नै छोडिदिएछु मैले उहाँहरूको mm -hmm. सपोर्ट पाएँ राम्रो गरेँ भने मेबी राम्रो पनि हुनसक्छ होइन अब नर्मल गयो भने नर्मलै पनि होला त्यो चाहिँ म भन्न सक्दिनँ mm -hmm. म्युजिकमा लाग्ने इन्सपिरेसन चाहिँ कोबाट प्राप्त भयो तपाईँलाई इन्स इन्सपिरेसन भनेको चाहिँ अब म सानोदेखि नै गाउँथेँ है सानो हुनाले बा सानै सानै त भन्दिनँ फाइभ सिक्स यस्ट नाइन्टिन क्लासमा पढ्दाखेरि गाउँथेँ अनि मेरो मम्मी मेरो मम्मी चाहिँ घरमा गाइराख्ने क्या मेरो मम्मीले चाहिँ यस्तो टुक्क हान्नु हान्नुहुन्थ्यो है लाइक मामाहरू आउनुहुन्थ्यो माओलीबाट अनि मम्मी मामाहरू राति अब डिनर पछि के यतिकै रमाइलो हुन्छ नि त्यतिखेर मम्मीहरूले गीत गाउनुहुन्थ्यो अनि गीत गाउँदाखेरि अब मलाई पनि गाउँ गाउँ लाग्ने होइन अनि गाउँथेँ म मम्मीहरू सँगसँगै सो मम्मीलाई नै भन्छु तर अहिले मम्मी हुनुहुन्न होइन सिक्स मन्थ भयो मम्मी बित्नु भएको सो यो पहिलो प्रस्तुति मम्मीको एउटा सपना पनि थियो मलाई हेर्ने तर अब अहिले देख्नु पाउनु भएन सो जे होस् मम्मीलाई नै डेडिकेट गर्नुभएको छ यो हजुर हुन्छ अब तपाईँले महत्त्वपूर्ण समय दिनुभएको छ एउटा मिठो गीत पनि नेपाली साङ्गीतिक क्षेत्रमा ल्याउनु भएको छ सफल रहोस् तपाईँको भिडियो पनि राम्रो लाग्यो थप सफलताको कामना गर्छौँ अडियन्सलाई केही भन्न छ र तपाईँको गीतको बारेमा केही छ भने प्लिज दर्शकहरूलाई म के भन्न चाहन्छु नि अब यो मलाई जस्ट कभरहरू गर्दा गर्दै होइन अब मेमोरी कभर मात्र होइन हजुरको आफ्नै गीत पनि हेर्न चाहन्छु भनेर रा भनिराख्नुहुन्थ्यो म्यासेजहरूमा आउँथ्यो धेरैजनाको सो मैले फाइनली उहाँहरूको लागि डेडिकेट गरेर ल्याएको छु होइन मेरो प्रस्तुति मेरो काम पहिलो होइन अब एक्ट म एक्टिङ क्लास नि कहिले गरेँ होइन यतिकै अब फ्यामिलीहरू साथीभाइहरूले ल गर गर भनेर गरेको छु सो मेरो यो प्रस्तुतिलाई उहाँहरूले कति रुचाउनुहुन्छ साथ दिनुहोस् सल्लाह दिनुहोस् होइन मलाई हुन्छ नि अब तिमीले कस्तो राम्रो मात्रै भन्न होइन कि मेरो नराम्रो पनि भनिदिनुहोस् जुन कुरालाई चाहिँ मैले चाहिँ लिएर अगाडि त्यसलाई चाहिँ सुधार गरेर अगाडि बढ्न पाऊ होइन माया गरिदिनुहोस् साथ दिनुहोस् सल्लाह गरिदिनुहोस् त्यही भन्न चाहन्छु धन्यवाद छ समयको लागि हुन्छ अस्ताइ थ्याङ्क यू हजुर